नङ पनि कस्तो तपाईँको त खै हेर्दै आउनु त हेर्नु त सबै नङ बिग्रिगयो नि त म यस्तो रा यस्तो गर्नु त यस्तो गर्नु त हि आमा नङ के हो यस्तो नङ त्यस्तो हुनु त त्यो सबै त्यस्तो रहेछ एउटा आउन रहेछ बिग्रेछ खुट्टाको खुट्टाको त भएको खुट्टा पनि भएको खुट्टा जाने खुट्टाको पनि त्यस्तै त रहेछ नि सबै खुट्टाको रे खाइदिने त उस नङ्गर खै कुन चाहिँ मैले देखेँ अघि यो त होइन क्या हो खै त दिँदै चिटो हेर खुट्टा काट्दिन नि क काट्नु मिल्छ र हेको नङहरू काट्छ नि मैले त यो नङ कसरी काट्ने होला भयो कस्तो खालको नङ रहेछ तपाईँको त है पानी हेरेर खानुपर्छ पानी तातो पानी खानुहुन्न क्या धेरै तातो पानी खाएको गर्छ नि घाँटीको समस्या छ यसो त खाने चक्कुले खोल्दै काप्काको चक्कुले खोल्दै पनि छ मैलाहरू तिमी जाने सिलगढी म जाने सिक्किमतिर बुझेछ र सम्हालिन्छ कहिले मन कहिले त्यसै पता नि यहाँको त नङै छैन जान्छ होला त यहाँको त यहाँको नै मलाई नङ्गेन रहेछ त त्यो नङ त म अहिले सानो हुँदाखेरि हाम्रो आमाले भाँडा धुवाएको थियो त्यो पनि रापोमा हो त्यो दाना कजामा घरमा हामी तिजमा गएको थियो कि अब छैन यहाँ त मलाई त्यहाँबाट भाँडा धोएर भाँडा लैजा भित्र लगेर त्यो चौरासको थाली यसो गरेर लगाउँथ्यो कि एउटा थाली खसिकेर फ्याँकै हो ए थाली लाग्यो त्यहाँबाट त नङ त्यसै दिने छैन नङै छैन के काट्ने यहाँको कस्तो खोजुरा ए कति वर्षको उमेरमा हो र छ सात वर्षको उमेर थियो अलि सानै थियो ए सानो नै हो फेरि कस्तो थाली लैजा भनेको थियो नि फेरि यसरी दुई तिनवटा खप्टाएर यसरी लान्छु एउटा त खसी गएर ए दुई तिनवटा खप्टाएर हो खप्टाएर मलाई त्यो याद आउँदै क्या यो नङ त कस्तो खालको अरे यस्तै दिल सम्झ पनि खै कान्छे होला गर्नु
अहिले त काठमाडौँको रहेछ। चलो छैन, नै छैन। कुनै कुनैको भौतिक मैलाहरू होइन छान्नु त तपाईँलाई कस्तो अप्ठ्यारो भएछ कतै खोइ यो बुढी मलाई देखाउनु त एक्चुली कुनामा पसेको दिन पसेको यस्तो चाइल्डबाट यस्तो पस्छ नि यस्तो पो अन्त यो म त्यहाँ सोध्छु यो खै बेसी नेपालीमा उस नगर्नु चाहिँ सोध्नु पर्ने छ यो उसमा होइन यो नङहरू फालिदिएर चाहिँ कुरा त्यसरी बराले हुन्छ क्या पहिले यो यहाँ पनि छ क्या त्यहाँको त कहाँ भेट्छु मैले यो यसलाई थुथु गरेर फाल्ने भनेर पो हो यहाँ भरि रहेछ यहाँ त्यही त दादा उसको नि गर्दैन यो पेपर अस्ति डस्टबिन छ डस्टबिन को यहाँ बाई बाई कार्यक्रम हुँदैछ कि अहिले बाहिर बाई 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 दिँदैछ त बाई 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 अब चिया खानुपर्छ चिया बनाएन यहाँमा के अब भाँडा यो होइन माथ धोएर आउँछ ए त्यो धुन पनि यो भाँडा त चाहिने भन्दा बढी खाने नै भएन होइन अन्त त्यहाँभन्दा बढी ततायो भने ग्यास पनि भारी चिनी पनि भारी सबैलाई भारी हुन्छ त्यही भएर ठ्याक्क अर्का लिएर हालिदिन्छु भात कति त थिएर मैले खाएको र भात त धेरै थिएन त हो र ए मैले हिजो भात अलिक थोरै खाएँ कि किनभने हिजो नान खाएर आएको थियो अनि नान लिएर आएर एक कोठामा खाएको कि त्यही भएर एक ग्लास पानी भयो स्याटो भयो पाँच बजेभन्दा पहिला पिउनुपर्छ दस बजे पनि हामी के हो पाँच बजे पानी खोल्यो भने दस बजे उठ्यो भनेर नौ बजे उठ्यो
लुगाहरूको ध्यान भयो होइन जाम भन्नु थियो निशानको बाबामा थाल्थ्यो नि त्यहाँ गएको त्यो उस कोरेन घर कोरेन अट्ठाइस लाखमा अनि त्यो त हामीले आधा मात्रै यस्तो छ त फेरि तिनवटा कोठा एउटा टोइलेट बाथरुम भयङ्कर माथि पूजा गर्ने कोठा अनि यता त्यो आधा त टायर बिछाएर हावा ताप्ने भनेर ए त्यो कपडाहरू सुकाउनु पनि सजिलो भयो है धोएको कपडाहरू किनभने पुरानो पहिला पुरानो घरहरूको छ चार लाइनको मात्रै छ नि छोको त आठवटा दसवटा आएको नि हाम्रो त पहिला त चारवटा मात्रै आएको नि त त्यस्तो भएर अब पुरानो घरहरूलाई धान्दैन घर पनि बाबाहरूको घर पनि बगाले कि आफ्नो छोराले जस्तो उसको हो कि कोरियन हो क्यालिफोर्नियाहरूको के भन्छ उत्तम टाउको हो कि त्यही के त्यही त्यो त्यो छ नि कोरियन बुढो एउटा चोडा खाँदै हुन्छ है तिनीहरूको यस्तो छ क्या त्यो उत्तम टेमा छ उत्तम टेमा त्यो पहिला त्यो उसहरू जति दाईहरू त्यो श्यामहरू वस्तै थियो श्याम रामहरू त्यसको ठ्याक्कै पारिपछि भयो कि पानी कहाँ आउँदा थिएन भित्र त्यो लागेको छ नि भित्रको त्यस्तै कलर छ कि हुँदैन छानाको के मलाई छाना ल हाम्रो आमाले कोरियन प्यानलको घर चाहिँ भिजिट गरेर आइसकेछ होइन मन पऱ्यो अरे आमालाई मलाई पनि मन त परेको तर प्राइस सुन्दाखेरि मन पऱ्यो भनेको 28 लाख हालेर जाबा त्यो चिन्ता मात्रै कोठा कसले बनाउँछ पानी आएको होइन र बाबा आई पानी त फेरि त सबै भरि त ऊ आएछन् क्या यो तान्यो भने आम अलिअलि हुन्थ्यो क्या त ताना अझ त्यो आउनु पारा हो त्यो मान्छे यहाँबाट तान्न मिल्दैन यहाँबाट तानेर नै आयो आएन है अनि अलिअलि बढेको तानेर आएछ होला त्यो मरो फेरि आयो भने फेरि तानेको काले काले त के भन्छ यता यता झोक्रा खा त पुच्छ र होला पानी अलिकति उस भयो कि भरे पुरै बाहिर आयो नि त अघि बिहान त ताने जस्तो लाग्थ्यो त पानी पानीको रे आएन भन्छ पानी पनि पानीको समस्या छ है हजुर ए घले अलिक धेरै पठाइदेऊ त हाम्रो घरतिर पानी हप्तामा त्यसलाई एकचोटि पठाउँदैछ होला अब दुईचोटि तिनचोटि पठाइदियो त भाइ यदि भाइ भनेर नरिसौ है भोलि अङ्कल पठाइदिनुहोस् त तिनचोटि पठाइदिनुहोस् हप्तामा है गाह्रो छ यहाँ गाह्रो छ नुहाउन नपाएर गाह्रो कपडा धुन नपाएर गाह्रो समस्यै समस्या छ पानी भएन भने त गाह्रो हुँदो रहेछ हजुर जसरी नै हाम्रो घरतिर यो लाइनतिर तिनचोटि पठाइदिनु पऱ्यो हप्ताको तिनचोटि नभए पनि दुईचोटि चाहिँ पठाउनै परेको जसरी नि दुईचोटि पनि पठाउन हप्तामा एकचोटि पठाउँछ त्यही पनि पानी तान्दा सबले तान्दाखेरि हाम्रो घरतिर त तान्नै मिल्दैन सबले तानिसकेको हुन्छ जसले पहिला तान्यो त्यसको हो जाँदो रहेछ मिसिन लाउँदा पनि अनि हामीले फेरि त मिटरहरू झिक्दैन नि त अरूले त मान्छे मिटर झिकेर तान्छ हामीले त फेरि यता धारा यो धाराबाट तान्ने हो नि त अनि खासै आउँदैन पानी मिटर झिक्दा फाइन लाग्दो रहेछ कि अस्ति नै हाम्रो दुई तिनचोटि फाइन हानिदिइसक्यो मिटर झिक्नु नि डर लाग्छ अस्ति ओ काले काजा लाग्दा बसाइयो मेरो कुरा सुन तँलाई कुरै नसुनेको या धन्दालाई यत्रो सुनाएको थिएँ काले के भाग्दै त्यतै आयो होला हेर्नु त काले आएन हेलो गाइज ल फेरि आएँ म किन आयो भन्दाखेरि चाहिँ
ऊ त्यहाँ मेरो मल छ कि मल मलखत होइन ऊ त्यो पहिलो प्लास्टिकभन्दा उतापट्टि मलखत छ अनि त्यो मल चाहिँ झिक्न पनि भयो अनि मैले झिक्ने भनेर अघि नै सामानहरू रेडी बनाएर राखेको छु कि यहाँ के चाहिन्छ अनि बाउसो चाहिन्छ यो चाहिँ चाहिन्छ कि चाहिँ नहोला खासै चाहिँ नहोला अनि यो चाहिन्छ भिल्छा अनि गम्बुट चाहिन्छ पन्जा चाहिँ नरहेछ होइन पन्जा चाहिँ छैन गम्बुट लगामै पहिला चलाएर यो गम्बुट त के हो मैला खे आँसर सर्पा हुनेछ कि भित्र सर्पा नभए झुल्किरा भनेर आएको हुन्छ है त म एकछिन खनिदिउँ होइन निकालिदिउँ कि अस्ति दिनबाट भनेको कि आमाले यो खन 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 यो हो कि मलखट यो मलखट हो यो लाभा यहाँको यो हरियोहरू सार्नु पऱ्यो त होइन सबै क्यामेरा राखौँ एक ठाउँमा डेन्जर पाकिरहेछ नि त म त यो हरियो हरियोलाई चाहिँ साइड टेकाइदिनु पऱ्यो नि त भित्रभित्रको कुहिएछ यिनीहरूलाई चाहिँ साइड टेकायो भने अहिले दिनपछि कुहिन्छ यिनीहरू यो सबै झन्डा त म त बुढो हुन्छ जस्तो छु यार कसरी झिकेरी पानी पऱ्यो साथीहरू पसिनै पसिना नि भयो थाक्यो ऊ यतिको खालको त बनाएको छ नि त होइन भोलि अब त्यो खाइदिन्छ नि यो
थाङ्गा छ नि त, यहाँ पनि यस्तो हान्नु छ थाङ्गा। भोलि भोलि है म थाकेँ अहिले लास्ट, पानी पनि छैन नुहाउँ भने पनि, हात खुला धुने पानी धेरै छैन, खोलातिर जानुपर्छ। गमबुट भोलि त उस बोकेर आएको छ यहाँ, यस्तो हेर सेट के गर्ने हो। ल ल अहिलेकोलाई अहिलेको ब्लग चाहिँ यहीँ इन गर्छु म है, भोलि फेरि भोलि चाहिँ त्यो सब भ्याइदिन्छु म भन्दै आजलाई बाई बाई सबैजनालाई है। सबैजनाले मेरो सबैजना निरोगी हुनु पऱ्यो, रोग लाग्यो भने फेरि मेरो ब्लग हेर्ने गाह्रो हुन्छ होला है, निरोगी निरोगी हुनु पऱ्यो है सबैजना भन्दै आजलाई बाई बाई, बाई बाई, लभ यु।